तपाई हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सँगालो लिइरहेको नमस्ते गोरुबथान च्यानल भने अहिले हामी गोरुबथान खण्ड 43 नम्बर समष्टि सोमबारे बजारको हाट घरमा छौँ। हाट घरको माथिल्लो ताला छौँ। विशेष गोरुबथानको छुट्टै अस्तित्व बोकेको दिहाला भाउजू हाट पर्व तिहारको दोस्रो सोमबारमा पालन गर्ने गरिन्छ। धेरै पुरानो यो पर्व, संसारमा काहीँ पनि मनाइँदैन, हजुरहरूलाई थाहा छ। यसपालि पनि यस ठाउँमा दिहाला भाउजू हाट पर्व धुमधाम रूपले मनाउने एउटा सोच राखेका छन् र ती हाटलाई कसरी पालन गर्नपर्ने त भनेर एउटा समिति बनाएका छन्। समितिका पदाधिकारीहरू हामीसँग ताबरज आलम सिद्दकी, हैदर अली र जोशी भाई उदय प्रधान हुनुहुन्छ। उहाँहरूसँग हामी नमस्ते गोरुबथान च्यानल केही कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी ताबरज आलम सिद्दकी, पुरा नाम, उहाँलाई हैदर अली भनेर चिनिन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। स्वागत छ। धन्यवाद तपाईँलाई। विशेष सुन्नुहोस् न, यसपालिको दिहाला भाउजू हाट कस्तो प्रकारले पालन गर्ने सोच राख्नु भएको छ? विशेष मेरो नाम हैदर अली, सबैले चिन्ने गर्छ मलाई है, र मेरो ताप्रेस आलम नाम आलम सिद्दिकी नाम पनि छ है। र विशेष यो गोरुबथानको एउटा छुट्टै एउटा ऐतिहासिक धरोहर भएको हाम्रो दिहाला भाउजू हाट, विशेष हामी जुन चाहिँ गोर्खे सांस्कृतिक प्रथामा जुन चाहिँ प्रकारले तपाईँको यो तिहारमा जुन चाहिँ प्रकारले हामी यो नाच गान देउली के अरे देउसी भैलो है तपाईँको यो डम्फुरीहरूको एउटा जुन चाहिँ टोलीहरूले एउटा सांस्कृतिक जगेराको निम्ति त्यस जुन चाहिँ झुन्डालाई उहाँहरूले एउटा जगाएर है उहाँहरूले विधिपूर्वक त्यसलाई जगाएर जुन चाहिँ प्रकारले औँसीसम्म जुन चाहिँ एउटा पूर्णेसम्म खेल्ने एउटा जुन चाहिँ प्रथा छ है, र त्यो प्रथालाई गोरुबथानले बेगै तरिकाले मान्ने गरेको छ है। विशेष कस्तो छ भन्दाखेरि तपाईँको जुन चाहिँ प्रकारले हाम्रो टोल टोलमा गाउँ बस्तीमा तपाईँको तिहारको रमझमलाई पालन गर्दै पूर्णेसम्म ल्याउने जुन चाहिँ एउटा उहाँहरूले एउटा टोली तयारी पारेको हुन्छ, उहाँहरूले चाहिँ गोरुबथानको यो सोमबारे बजार एकदम बृहत् हाट, जसमा कि तपाईँको यो गोरुबथानको सोमबारे बजार तपाईँको विभिन्न चिया बगान बस्तीहरूले घेरिएको हाट हो है, र सबै हाम्रो यहाँ वरिपरिको बगान बस्तीको सबैजना हाट बनेर यो गोरुबथानमा आउने गर्छ। त्यसले गर्दाखेरि तपाईँको जुन चाहिँ त्यो सांस्कृतिक टोलीले जगेरा गरेको जुन चाहिँ त्यो सांस्कृतिक त्यो गान बजानको टोली हुन्छ, उहाँहरूले पूर्णेको छेक पारेर यो सोमबारे बजार टार्गेट गरेको हुन्छ उहाँहरूले चाहिँ, र सोमबारे बजारमा उहाँहरू आएर यस सोमबारे बजारको ठाकुरबाडी भन्ने एकदमै पुरानो एउटा मन्दिर छ, जसलाई आजको दिनमा सोमेश्वर शिवालय मन्दिर भनेर स्थापना गरेर लिएर गइरहेको छ। त्यस जग्गामा आएर एकदम त्यहाँ भेला भएर सबै मादलीहरूले सबै डम्फुरीहरूले सबै मारुनी नाच नृत्य गर्ने टोलीहरूले उहाँहरूले त्यहाँ आएर पूजा अर्चना गरेर विधिपूर्वक उहाँहरूले जुन चाहिँ प्रकारले टोलीलाई उठाएर उहाँहरूले सोमबारे बजारमा भ्रमण गरेर एउटा दिहाला भाउजू भन्ने स्लोगनलाई उहाँहरूले मान्यता दिएर त्यसरी भन्दै यहाँ पुरा एकदम उहाँले दक्षिणा उठाएर अन्तमा लगेर गएर फेरि उहाँहरूले के गर्ने गर्छन् भन्दाखेरि सेम त्यही जुन चाहिँ ठाकुरबाडीमा गएर उहाँहरूले सोमेश्वर मन्दिर हालमा जुन चाहिँ भनिन्छ त्यहाँ गएर उहाँहरूले यसलाई एउटा विधिपूर्वक एकदमै विभिन्न तरिकाको मादलको राग मारुनीको धुन मारुनीको जुन चाहिँ चालहरू छ है तपाईँको विभिन्न डम्फुरेको जुन चाहिँ विभिन्न जुन चाहिँ भन्ने लयहरू छ त्यसहरूलाई प्रस्तुति गर्दा उहाँहरूलाई समापन गर्ने जुन चाहिँ एउटा कार्यक्रम छ त्यसलाई नै दिएर भाउजू हाट भनेर हामीले अझ मान्यता दिँदै आइरहेका छौँ, र यो अरू जग्गा कहीँ पनि मानिँदैन, मात्र गोरुबथानमा मानिन्छ। त्यसले गर्दाखेरि सदा वर्ष चाहिँ यो वर्ष पनि हामी यसलाई पालन गरेर लान्छौँ भने एउटा हामीले निधो गरेर राखेका। सुन्नुहोस् न हैदरजी, पहिला म सानो हुँदाखेरि दिहाला भाउजू हाटमा मात्रै बजार ल्याउने गर्थे आमा बाबाले, पछि त्यो दिहाला भाउजू हाट बजारमा डुल्दै मञ्चतिर पुगे। यसपालिको आयोजक समितिले मञ्चमै गर्छन् कि हाटमा गर्छन्, कसरी गर्छन् त? विशेष एकदमै राम्रो प्रश्न तपाईँको है, र हामी प्रथा सांस्कृतिक भन्ने कुरोहरूलाई जति पनि जहिले पनि संरक्षण गर्ने पक्षमा लाँदाखेरि हामीले जहिले पनि यसलाई लगेर एउटा मञ्चमा सीमित पार्दै गएको जस्तो लाग्यो आजको दिनमा हामीले सुविस्ताहरू हेर्दै लगेर चाहिँ, तर विगतमा यो दुनियाँभरको तामझाम र सरसुविस्ता नहुँदाखेरि कुन तरिकाले मानिसले यो पर्वहरूलाई पालन गर्दै थियो होइन, त्यही कुरोहरूलाई विशेष प्राथमिकता दिने हाम्रो यसपालि सोच छ, जुन चाहिँ वास्तविकता छ दिहाला भाउजूको जुन चाहिँ गरिमा छ, दिहाला भाउजू हाटको जुन चाहिँ वास्तविकता छ, जुन चाहिँ प्रकारले पालन गरिन्थ्यो पहिला, त्यो कुरोलाई नै हामी यसपालि प्राथमिकता दिने हामीले जोड गरेका छौँ। किनकि यसलाई मञ्चमा लगेर एउटा सिम्पल कुनै पनि राजनीतिक पार्टीले गर्यो भने गर्यो है, गरेन भने यो कुरो सीमित भएर जाला जस्तो एउटा जुन चाहिँ विलुप्त भएर जान्छ होला भन्ने कागजमा पुगिसकेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि यो विलुप्त हुने कागजमा किन पुग्नु जाँदैछ भन्ने जुन चाहिँ प्रकारले हामीले अवलोकन गरी हेर्दाखेरि चाहिँ हेऱ्यौँ एउटा पैसा, जुन चाहिँ फाइनेन्सियल सिस्टम कि पैसा दियो भने यो कुरो गर्ने, पैसा दिन पनि नगर्ने, भनेपछि हामी जब हाम्रो संस्कृति र कल्चरमा गर्व गर्दैछौँ तर हामी किन यसलाई कुनै पनि फाइनेन्सियल रूपमा यसलाई हेरेर हामी चल्दैछौँ,
किन हामी आफै गर्न सक्छौँ भन्ने क्षमतामा यसलाई गर्न सकेको छैनौँ भन्ने कुरालाई हामी यसपालि चाहिँ के गर्ने भन्दाखेरि जुन चाहिँ विगतमा थियो विगतमा यसलाई यो पर्व पालन गर्नु पैसा चाहिन्थेन किन चाहिन्थेन भन्दाखेरि तपाईँको प्रत्येक टोल टोल गोरुबथानको कुना काप्चाबाट यसरी ग्रुप झुन्डहरू आएर उहाँहरू आफैले यस जग्गामा आएर होइन तपाईँको पूजा अर्चना गरेर सुरु गरेर उठाएर गएर फेरि उहाँहरूले आफैले नै त्यहाँ तल गएर विभिन्न राग रापिनीहरू अलापेर विभिन्न तपाईँको देवी देवता होइन तपाईँको यो के भन्छ तपाईँको चौतारी देउरालीहरूलाई उहाँहरूले अलापेर हाम्रो यो पाँच पोखरीहरू अलापेर उहाँहरूले त्यसलाई समापन गर्ने जुन चाहिँ काम थियो त्यति बेला कुनै प्रकारको खर्च लगाएर स्टेजहरू बनाउनु पर्थेन त्यो प्रथा थियो र त्यसलाई अब हामीले देख्यौँ बुझ्यौँ र त्यसलाई चाहिँ कायम राख्नुपर्छ भन्ने कुरोले हामीले चलाउँदै ल्याएको तर त्यसलाई ल्याएर हामीले के गर्यौँ ल्याएर टुप्पोमा मञ्चमा ल्याएर राख्ने काम गर्यौँ जो चाहिँ विलुप्त हुने कागजमा आज हामी गएको देख्दैछौँ। त्यसले गर्दा यसपालि हाम्रो चाहिँ सोच के राखेको छ भन्दाखेरि जुन चाहिँ प्रथा थियो जुन तरिका थियो अर्ग्यानिक जुन चाहिँ र तरिका थियो त्यसलाई नै हामी यसपालि चाहिँ तपाईँको सुचारु गर्ने हाम्रो सोच छ है। र जति पनि हामीले यो जुन चाहिँ प्रकारले जति पनि गाउँ बस्तीमा उठाएका जति पनि गाउँ बस्तीमा उहाँहरूले आफ्नो गाउँ बस्ती मनोरञ्जन गर्न लागि है जुन चाहिँ प्रकारले मारुनीहरू उठाएका छन् उहाँहरूले मादलीहरू उठाएका छन् त्यसरी तपाईँको कुनै पनि प्रकारको डम्फुरेहरू उठाएका छन् त्यस्तोहरू झुन्डहरू छ भने उहाँहरूले सोझै हामीसँग सम्पर्क गरेर त्यस दिन उहाँहरूको एउटा कुन कुन तरिकाले उहाँहरूले त्यो कुरोलाई संरक्षण गरेर राखेका छन् त्यो विषय हामीलाई बुझ्न मन लागेको र आगामी दिनमा त्यो कुरो आगामी पिँढीले पनि बुझोस् भन्ने हिसाबले हामीले चाहिँ र तरिकाले यसपालि गर्ने हामीले सोच राखेका छौँ। सुन्नुहोस् न, नमस्ते गोरुबथान च्यानल हेरेर बस्ने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यस हाट सम्बन्धी आयोजक समिति र विशेष आयोजक समितिको पक्षबाट हामी समस्त गोरुबथानवासीलाई एउटै कुरो सन्देश दिन चाहन्छौँ है किनभनेदेखि हामी आजको दिनमा हाम्रो जति पनि जातीय धरोहर है सांस्कृतिकहरू छ त्यसलाई हाम्रो सुविस्ताजनक र सुविस्ता अनुसारले त्यसलाई ढाल्ने काम नगरौँ। जुन चाहिँ त्यसको वास्तविकता थियो त्यो कुरोलाई हामी जगाउने काम गरौँ है। आज हामीले एउटा रुखलाई बोन्साई गरेको जस्तो खालि देखाउने रूपमा मात्रै राख्ने काम नगरौँ। यो कुरोलाई हामी के गरौँ भन्दाखेरि जुन चाहिँ वास्तविकता थियो जुन थियो वास्तविकता जे हाम्रो जातीय सांस्कृतिक छ जे हाम्रो कल्चर छ जे हाम्रो प्रथा छ होइन जुन चाहिँ प्रकारको पहिला पहिला मान्दै ल्याएको तपाईँको जति पनि तरिकाहरू छ त्यसलाई त्यस्तै तरिकाले राखौँ त्यही तरिकाले मानौँ त्यही तरिकाले चलाउँ र त्यसलाई नै प्राथमिकता दिउँ भन्ने हामी सबैले सोच राखेर यसपालि हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ विभिन्न प्रकारको सांस्कृतिक गान बजान जस्तै मादल को राग विभिन्न रागहरू है मारुनीको विभिन्न तालहरू है तपाईँको त्यसरी डम्फुरेको विभिन्न धुनहरू साथसाथै तपाईँको यो मर्चुङ्गा है तपाईँको च्याब्रुङहरू यस्तो बजाउने त्यस्तोहरू उहाँहरूलाई चाहिँ हामीले निमन्त्रणा गर्न गइरहेका छौँ र उहाँहरूले चाहिँ आएर यहाँ आफ्नो कलालाई प्रस्तुत गरोस् है जुन चाहिँ प्रस्तुतिको चाहिँ मूल्याङ्कन पनि होस् र आगामी दिनमा नानीहरूले त्यो कुरोलाई सिकेर पनि लैजाओस् भन्ने तरिकाले हामीले एउटा प्रतियोगिताको लागि हामीले एउटा सानो बडे माहौल तयारी पारेको छौँ र आशा राखेको छौँ र सबैलाई सन्देश पनि दिन चाहन्छौँ कि तपाईँहरू आएर यस प्रतियोगितामा सहभागिता जनाइदिनुहोस् साथसाथै जुन चाहिँ हाम्रो दियाला भाउजू हाटको गरिमा छ त्यसलाई पनि तपाईँहरूले यथावत राखिदिनुहोसको लागि सबैजनाले हामी तपाईँलाई निमन्त्रणा। सुन्नुहोस् न, एउटा छोटो क्वेसन, प्रतियोगीहरूलाई के तपाईँहरूले निर्णय गर्नुभएछ? अभियसली उहाँहरू धेरै टाढाबाट आएका हुन्छन् है, अब सायदै उहाँहरू प्रतियोगी सिधै भएर आउँदाखेरि सायद त उहाँहरूले त्यहाँ मात्र उहाँहरूले ध्यान दिनुहुन्छ होला, तर जुन चाहिँ हाट बजार पनि यदि उहाँहरू यसरी घुमेर यसलाई जुन चाहिँ हाम्रो हाट बजार दियाला भाउजू हाटलाई उहाँहरूले संरक्षण गर्ने तरिकाले गरेर ल्याउनु भयो भने उहाँहरूको लागि हामीले सानो बडी नगद राशिको लागि हामीले प्रावधान एउटा गरेका छौँ जसमा कि उहाँहरू आवत जावतको खर्चहरू कभर अप होस् है र हाम्रो सांस्कृतिक र जुन चाहिँ कल्चर छ बाँचेर बसिरहोस्। धन्यवाद हैदरजी र जोशी भाइ उदय प्रधानज्यू, उहाँहरू यसपालिका आयोजक समितिका हुनुहुन्छ र विशेष उहाँले योपालि अलग्गै तरिकाले दियाला भाउजू हाट पर्वलाई मनाउने उहाँले सोच राख्नुभएको छ, प्रतियोगिता पनि राख्नुभएको छ किनभने उहाँहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूको गाडी भाडा होस् केही उहाँहरूलाई उपलब्ध होस् भन्ने प्रतियोगिता राखोस् र संस्कृति र परम्परालाई जगेर राख्नुपर्छ भन्ने उहाँहरूको सोच र यो दियाला भाउजू हाटलाई मासेर नलैजाउँ अझै यसलाई ठुलो रूपमा ठुलो रूप बनाएर लैजाउँ भन्ने हामी नमस्ते गोरुबथान च्यानलको पनि सोच रहेको छ। यो किनभने दिनदिनै विलुप्त हुँदै गइरहेको छ, धेरै मात्रामा मैले पनि देखेको राईगाउँ गैरीगाउँ र अन्य ठाउँबाट मादले ढटुवाडे मारुनीहरू आएर यस सोमबारे बजारमा दियाला भाउजू भन्दै उक्त पर्वलाई पालन गर्ने गरिन्थ्यो तर अहिले विलुप्त हुँदै गएको मञ्चमा गइसकेको थियो, मञ्चबाट फेरि संस्कृतिलाई झल्काउन पहिल्यैकै रूपमा ल्याउने यसपालि आयोजक समितिको सोच रहेको हामीले यहाँ सुन्नमा आएको छ र हामी नमस्ते गोरुबथान
गोरुबथान च्यानलको पक्षबाट पनि हजुरहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस्, मारुनी मादलीहरू आउनुहोस्, यस ठाउँमा दियाला भाउजू भन्दै मादल बजाएर डम्फू बजाएर अलग्गै एउटा पर्वलाई सुनम सुगन्ध राखिदिनुहोस् भन्दै हामी यस च्यानलको तर्फबाट पनि अनुरोध गर्दै म लगायत मेरा साथीहरू प्रणेश थापा अनि राज छेत्री अहिलेलाई भने बिदा लिन चाहन्छौँ। धन्यवाद।